नमस्ते साथीहरू स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा साथीहरू आज पनि यहाँहरूलाई एकदम इन्ट्रेस्टिङ एउटा भिडियो लिएर आएको छु साथीहरू आजको यस भिडियो अन्तर्गत गएर म तपाईँहरूलाई फेसबुक मेसेन्जरमा चाहिँ पोल कसरी क्रिएट गर्ने भन्ने जानकारी लिएर आएको छु र साथीहरू तपाईँहरूले पनि सजिलै तरिकाले सिम्पल तरिकाले आफ्नो फेसबुक म्यासेन्जरमा चाहिँ पोल क्रिएट गर्न सक्नुहुनेछ पोल क्रिएट गरेर आफ्नो साथीहरूमा चाहिँ तपाईँहरूको उहाँहरूको प्रतिक्रिया बुझ्न सक्नुहुनेछ सो साथीहरू तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ फेसबुक म्यासेन्जरमा चाहिँ पोल कसरी क्रिएट गर्ने त्यसका लागि भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू फेसबुक म्यासेन्जरमा चाहिँ पोल कसरी क्रिएट गर्ने भन्ने जानकारीका लागि म तपाईँहरूलाई मोबाइल स्क्रिनतिर लाँदैछु र त्यस्तै गरी तपाईँहरूलाई यस भिडियो मन परेको खण्डमा यस भिडियोलाई पनि एक लाइक गर्न नछुटाउनु होला ओके साथीहरू यतिखेर अब भने हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ र साथीहरू तपाईँहरू पनि फेसबुक मेसेन्जरमा आफ्नो पोल क्रिएट गरेर अरू साथीहरूबाट केही प्रतिक्रिया लिन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूले फेसबुक मेसेन्जर एपलाई चाहिँ ओपन गर्नुहोला र साथीहरू ओपन गरिसके पछाडि तपाईँहरूले आफ्नो पोल क्रिएट गर्नको लागि एउटा ग्रुप क्रिएट गर्नुहोला जसमा चाहिँ दुईभन्दा बढी चाहिँ त्यो ग्रुपमा चाहिँ साथीहरू हुनुपर्ने हुनेछ र साथीहरू ग्रुप क्रिएट गर्नको लागि टप राइट साइडमा तपाईँहरूले पेन को आइकन देख्न सक्नुहुन्छ र यस आइकन आइकनमा तपाईँहरूले एकपल्ट यसरी क्लिक होला र क्लिक गरिसके पछाडि यहाँ तपाईँहरूले दुईटा अप्सन देख्न सक्नुहुनेछ अ न्यू ग्रुप रहेको छ भने त्यस्तै गरी अ भिडियो कल रहेको छ र रह साथीहरू ग्रुप क्रिएट गर्नको लागि फर्स्टमा रहेको क्रिएट अ न्यू ग्रुप रहेको छ एकपल्ट तपाईँहरूले यसमा क्लिक गर्नु होला र क्लिक गरिसके पछाडि जति पनि तपाईँहरूको फेसबुक मेसेन्जरमा साथी हुनुहुन्छ सम्पूर्ण साथीहरू यहाँ सो हुनेछन् र तपाईँहरूले यस ग्रुपमा राख्न चाहनु भएको साथीहरू यहाँबाट तपाईँहरूले सेलेक्ट होला र चुज होला त्यसको लागि चाहिँ यहाँ साइडमा तपाईँहरूले चेक मार्क्सको अप्सन देख्न सक्नेछ यस्तो प्रकारले चेक मार्क्स लगाइदिनु होला र तपाईँहरूले आफूले चाहेको जति साथी जसमा चाहिँ उहाँहरूको प्रतिक्रिया लिन चाहनु भएको छ सम्पूर्ण साथीलाई चाहिँ तपाईँहरूले यस्तो प्रकारले एड होला र साथीहरू एड गरिसके पछाडि माथि टपमा तपाईँहरूले नेक्स्टको अप्सन देख्न सक्नुहुनेछ नेक्स्टको अप्सनमा एकपल्ट यसरी क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि यो ग्रुपको नाम तपाईँहरू राख्न चाहनुहुन्छ भने यहाँ तपाईँहरूले ग्रुपको नाम पनि राख्न सक्नुहुनेछ जस्तै मैले अहिले फ्रेन्ड राखेको छु तपाईँहरूले पनि ग्रुपको नाम राख्न सक्नुहुनेछ र साथीहरू ग्रुपको नाम राखिसके पछाडि माथि टपमा तपाईँहरूले क्रेटको अप्सन देख्न सक्नुहुनेछ क्रेटको अप्सनमा एकपल्ट यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसके पछाडि अब भने तपाईँहरूको ग्रुप चाहिँ यहाँ क्रिएट हुनेछ र साथीहरू यस ग्रुपमा तपाईँहरूले चाहिँ चा। थिम चेन्ज गर्न चाहनुहुन्छ नयाँ थिम ए एट्र्याक्सन थिम राख्न चाहनुहुन्छ भने चा। टपमा रहेको यो आई बटनमा एकपल्ट यसरी क्लिक गर्नु होला र क्लिक गरिसके पछाडि फर्स्टमा रहेको यो थीम रहेको छ थिममा एकपल्ट यसरी क्लिक गर्नु होला र यहाँ विभिन्न प्रकारका थिमहरू देख्न सक्नुहुनेछ जुन थीम चाहिँ तपाईहरुले यो ग्रुपमा लगाउन सक्नुहुनेछ र साथीहरु त्यस्तै गरी अब भने यो ग्रुपमा तपाईहरुले पोल क्रिएट गर्न सक्नुहुनेछ र साथीहरु पोल क्रिएट गर्नको लागि क्यामेराको साइडमा तपाईहरुले फोर डट देख्न सक्नुहुनेछ यस फोर डटमा तपाईँहरूले एकसरी क्लिक गर्दिनु होला र क्लिक गरिसके पछाडि सेकेन्ड नम्बरमा तपाईँहरूले पोल देख्न सक्नुहुनेछ र पोलमा एकपल्ट यसरी क्लिक गर्नु होला र क्लिक क्लिक गरिसके पछाडि तपाईँहरूले आफ्नो साथीहरूसँग कुन सब्जेक्टमा चाहिँ तपाईँहरूले प्रतिक्रिया लिन चाहनु भएको छ त्यो क्वेसन तपाईँहरूले यहाँ राख्नुहोला त्यसका लागि चाहिँ यहाँ क्वेसनमा तपाईँहरूले टाइप गर्नुहोला जस्तै म यहाँ तपाईँहरूलाई राख्दैछु विज सोसल नेट ओक इज बेस्ट भनेर यस्तो प्रकारले तपाईँहरूले क्वेसन राख्न सक्नुहुनेछ र त्यस्तै गरी मुनि तपाईँहरूले यहाँ एड अप्सन रहेको छ एड अप्सनमा तपाईँले एकपल्ट यसरी क्लिक गर्नुहोला र जस्तै म यहाँ फेस बुक र त्यस्तै गरी अरू पनि तपाईँहरू राख्न सक्नुहुनेछ जसमा चाहिँ तपाईँले एड अप्सनमा एकपल्ट क्लिक गर्नुहोला अरू म यहाँ थप्दैछु तपाईँहरूले पनि यस्तै प्रकारले जतिवटा पनि क्वेसन्सको रहेको छ तपाईँहरूले अप्सन दिन चाहनुहुन्छ त्यो अप्सनहरू तपाईँले राख्न सक्नुहुनेछ जस्तै मैले विच सोसल नेटवर्क इज बेस्ट भनेको छु र त्यस्तै गरी फर्स्टमा चाहिँ मैले फेसबुक राखेको छु त्यस्तै गरी सेकेन्डमा आइएनएसटिए इन्स्टाग्राम र त्यस्तै गरी अरू पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ जस्तै वाइओयुटियु युट्युब यस्तो प्रकारले तपाईँहरूले आफ्नो क्वेसन राख्न सक्नुहुनेछ र यति गरिसके पछाडि तपाईँहरूले कतिवटा चाहिँ अप्सन राख्न चाहनु भएको छ त्यतिवटा अप्सन राखिसके पछाडि मुनि क्रिएट अ पोल रहेको छ क्रिएट अ पोलमा एकपल्ट यसरी क्लिक गरिदिनु होला साथीहरू क्रिएट पोलमा क्लिक गरिसके पछाडि यस ग्रुपमा मेरो पोल चाहिँ क्रिएट भइसकेको छ र साथीहरू तपाईँहरूले पनि यस्तै प्रकारले फेसबुक मेसेन्जरमा चाहिँ आफ्नो पोलहरू क्रिएट गर्न सक्नुहुनेछ र आफ्नो साथीहरूसँग जुन टपिक्सको पनि तपाईँहरूले प्रतिक्रिया लिन सक्नुहुनेछ सो साथीहरू एकदम सिम्पल रहेको छ सजिलै तपाईँहरूले पनि यस्तो टाइपको पोलहरू चाहिँ क्रिएट गर्न सक्नुहुनेछ साथीहरू आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन परेको छ भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला